ज्यालाको आशा नगरिकन। त्यही कारणले गीतामा लेखेको छ कर्मधिकारस्ते मा फलस्व कदाचन। अधिकार हो तिम्रो कर्म गर्ने, गर तर फलको आशा बिल्कुलै नराख है भनेको छ। यसै गरी कुनै पनि मन्त्र पढ्दा या पाठ गर्दा या कुनै दान गर्दा मैले यति गरेपछि मलाई यति फल मिलोस् नभनिकन पनि अटोमेटिक मिल्छ है। एउटा सानो दृष्टान्त याद आयो गीताको। गीताको प्रसङ्गमा एउटा महात्म्यमा कस्तो कथा रहेछ भने 4 दाजुभाइ बस्दो रहेछन् एउटा गाउँमा। जेठो दाजु चाहिँ रहेछ गीताको परिपक्व भक्त, बिल्कुलै गीतामै विश्वास गरेको परिपक्व भक्त। अरू 3 भाइ चाहिँ खेतीपाती बिजनेस व्यापार उद्योग धन्दा सबै पनि गर्ने, गाउँमा पर्दा जनता मलामी पनि सबै उनीहरूकै हो नि। जेठो दाजुले के गर्दो रहेछ भन्दा बिहान उठेर नदीमा गएर नुहायो, उहीँ बसेर 700 गीता पाठ गर्यो, 18 अध्याय। घरमा आएर श्रीमतीले जो बनाएको छ नि खायो। दिउँसो कथा सुन्न जाने नियम रहेछ त्यो जेठाको। अनि न रोपाइँमा न जन्ती मलामीमा नहोस्, यदि मदेखि दिल दुखेको भए पनि मलाई नछोड्नुहोस्, या त पवित्र गरेर राख्नुपर्छ भने तपाईँकै हातमा, या त तपाईँले दोषी हो बदमास भन्नुहोस्, म जाउँ कहाँ त, म त हजुरसँग अरू जान्दिनँ। त्यो समर्पितको भाव हुनुपर्छ। त्यो कस्तो हुनुपर्छ भन्दा बिरालोको बच्चो जस्तो भनेको छ, बाँदरको बच्चो जस्तो भक्ति गरेर हुँदैन भनेको छ। बाँदरको बच्चाले आमालाई आफूले समाउँछ। बाँदर रुखमा झ्वाप फलाल्दा बच्चाले अठ्याएर समाएको भए अडिन्छ, नत्र खुस्किन्छ। समाएको ठाउँमा खुस्क्यो भने बाँदरको माउलाई दोष हुँदैन, समाउनेको कमजोरी। यदि बिराला बच्चो चाहिँ आमाले टोकेर सार्दाखेरि ऊ निर्धक्क शरण परेको छ, आमाले त्यसै गर्नु जहाँसुकै लैजाऊ। बल गरेदेखि आमाको दाँत गाडिन्छ या झर्ने डर हुन्छ। बिराला बच्चो यसरी शरणागति हुन्छ, आमाको भार परेको छ, आमाले त्यसै गर्नु। बिराला बच्चो आमाको भार परे चाहिँ परमात्माको शरणागति भइदिनुपर्छ, भार पाइदिनुपर्छ, त्यसै गर्नुहोस् उहाँले, राख्नुहोस् या बिल्काउनुहोस्। त्यो समर्पितको भाव नभइकन भक्ति पक्का हुँदैन। मैले यसरी यति गरेँ भने त उहाँले कतै मलाई यति फल दिनु पऱ्यो नि भन्यो भने त्यो ज्याला बद्लियो, स्वार्थ राखियो। मैले गर्दा तपाईँले नदिएर सुखाले त्यो माग्नु पर्दैन, अटोमेटिक आफै दिनुहुन्छ। कसरी? एउटा गेडो मकै बारीमा रोप्दा 2टा घोगा किन फलाएको? भित्र बसेर हामीले फलाइदियो भने दिप बिल्काएको त एउटा गेडो हो नि। एक मानु बिउ राख्दा 3-4 पाथी धान किन फलेको? हामीले फलाएको हो। दिनेले आफै दिन्छ, मलाई यति चाहियो भन्नु पर्दैन। थारो राखिदियो भने कसो बाध्यो हो। यसरी गरी कर्तव्य हाम्रो भक्ति गर्ने, दिन नदिने उसकै हातमा। एउटा सानो धन्द हो, भक्ति गर भक्ति गर भक्ति गर सबैले भक्ति गर।
फलको आशा नगरिकन, त्यही कारणले गीतामा लेखेको छ कर्मधिकारस्ते मा फलस्व कदाचन, अधिकार हो तिम्रो कर्म गर्ने, गर तर फलको आशा बिल्कुलै नराख है भनेको छ। यसै गरी कुनै पनि मन्त्र पढ्दा या पाठ गर्दा या कुनै दान गर्दा मैले यति गरेपछि मलाई यति फल मिलोस् नभनिकन पनि अटोमेटिक मिल्छ है। एउटा सानो दृष्टान्त याद आयो गीताको। गीताको प्रसङ्गमा एउटा महात्म्यमा कस्तो कथा रहेछ भने, 4 दाजुभाइ बस्दो रहेछन् एउटा गाउँमा। जेठो दाजु चाहिँ रहेछ गीताको परिपक्व भक्त, बिल्कुलै गीतामै विश्वास गरेको परिपक्व भक्त। अरू 3 भाइ चाहिँ खेतीपाती बिजनेस व्यापार उद्योग धन्दा सबै पनि गर्ने, गाउँमा पर्दा जनता मलामी पनि सबै उनीहरूकै हो नि। जेठो दाजुले के गर्दो रहेछ भन्दा बिहान उठेर नदीमा गएर नुहायो, उहीँ बसेर 700 गीता पाठ गर्यो, 18 अध्याय। घरमा आएर श्रीमतीले जो बनाएको छ नि खायो। दिउँसो कथा सुन्न जाने नियम रहेछ त्यो जेठाको। अनि न रोपाइमा न जन्ती मलामीमा न कुनै खेतीपातीमा कहिल्यै दाजुभाइलाई मद्दत नदिने जेठो। जस्तो सङ्कट व्यवहार परे पनि जेठो त बिहान राति नै उठेर खोला जाने, आएर खाएर दिउँसो कथामा जाने। अब दाजुभाइलाई रिस उठेछ, हामीले कमाएर दाजुका परिवारलाई पाल्नुपर्ने, न हाम्रो मद्दत खेतीमा गर्छ, न कुनै जन्ती मलामीमा जान्छ, न काहीँ केही गर्छ, न मद्दत केही गर्छ। यो दाजुलाई त्यसै खुवाएर खेती गरेर पाल्नुभन्दा अब भिन्न गराइदिनु पर्यो दाजुलाई भन्ने सल्लाह गरेछन् 3 भाइले। र दाजुलाई भेट्न आयो, दाजु त नुहाएर आएकै छैन। ए भाउजू दाजु खै आइपुग्नु भएको छैन, ल आज दिउँसो हामी अंश लगाउने। दाजुलाई आज कहीँ नजानु भन्नु है, हामी अंश लगाउने आज। अब भिन्न हुनुपर्छ, अब तपाईँको परिवारलाई हामी त्यसै पाल्न सक्दैनौँ। चुपो लाग्यो। दाजु आइपुगे नुहाएर, अनि पाठ गरेर आइपुगे। भोजन खाने बेलामा श्रीमतीले भने, श्रीमान आज हजुर दिउँसो कथामा नजानु रे है। कसले भनेको? देवरहरूले भनेको आज अंश लाउने अरे, एक अंश पुग्नुपर्छ अरे। अनि तपाईँ आज कथामा नजानु है, यसो भनेको छ भाइ देवरहरूले। तिमी बुझ्ने भए बुझ, मलाई परवाह छैन। मेरो त अध्ययन दिनौँको कथा सुन्ने नियम छ, म कथामा जान्छु। तिमीलाई अंश बुझ्नु पर्यो, बुझाइदियो भने लिनु, या छोडिदिनु मन लाग्यो छोडिदिनु, मलाई जरुरत छैन अंशको भने अरे। अनि सबै गाउँलेलाई दाजुभाइहरूले गुहार गरे, आज अंश लाउने तपाईँहरू आइदिनुहोस्। सबै गाउँले आएर आँगनमा जम्मा भएर सल्लाह गरे अरे। एक गाउँले दाजुभाइ हो, यो घरको जेठोलाई देखेको छ तिमीहरूले? छैन। मर्दा मलामी जिउँदो जति त मात्र यिनीहरू 3 भाइ मात्रै होइन हो। त्यसो भए अहिलेसम्म एउटा पनि हाम्रो मद्दत नगर्ने दाजुलाई हामीले अंश लाउँदा जसले हामीलाई मद्दत गरौँ उसलाई त्यो रोजी लगाइदेऊ। यो नदेखेको जेठालाई चाहिँ छाडी लगाइदेऊ है, सल्लाह गरे। दाजुभाइ पनि अंश लगाइदिनु मात्रै गाउँले केही भन्ला डरले लाउनु परेन। गाउँले नै दाजुभाइकै मद्दतमा छन् भने उनीहरू पनि खुसी नै थिए। हुन्छ यसो सल्लाह गरे हामीले कसो गरौँ, हुन्छ तपाईँहरूले निर्णय गरेर अंश लगाइदिनु भने दाजुभाइहरूले। अब दाजुलाई चाहिँ कस्तो पर्यो त भन्दा कुलामाथिको खेत, पहिरामुनिको बारी, भत्केका घरगोठ, थोत्रा भाँडा अनि बुढा वस्तु, काम नलाग्ने जति दाजुलाई छाटियो। यावत राम्रो जति 3 भाइलाई भार लाग्यो। अनि पेट भाँडो पनि दाजु भाउजू 2 जना मात्रै थिए, अरू थप्नु परेन। अरूलाई त छोराछोरी सबै परिवार पेट भाँडो सबैलाई लाग्यो। अलिअलि देखा सिकेमा अन्न पेट भाँडो पनि 2 जनालाई लाग्यो। थोत्रा भाँडा, भत्केका गोठघर, अनि कुलामाथिको खेत, पहिरामुनिको बारी, काम नलाग्ने बुढा वस्तु, यस्तो मात्रै जिम्मा लगाएपछि अरू आफ्नो आफ्नो अंश लिएर बसे। बेलुका कथाबाट दाजु आइसकेपछि श्रीमतीले के गरिन्छन् त बुझिन्छ भने के लाग्यो त अंश लाग्यो पतिदेव के पर्यो हामीलाई? भत्केका घरगोठ परे, कुलामाथिको खेत पर्यो, पहिरामुनिको बारी पर्यो, थोत्रा भाँडाकुँडा परे र अन्न यति पर्यो। तिमी यही सहेर बस्यौ कि बाहिर जान्छौ त? मलाई त्यो जरुरत छैन।
म परवाह नै राख्दिनँ, म त भगवानको भर परेको व्यक्ति हुँ, उसले जे गर्छ गर्छ, मलाई यो जरुरत छैन है। मेरा पिताले पाले पढ्ने तपाईँलाई दिएपछि मैले तपाईँलाई छोडेर जान मिल्छ र? म हजुरको सेवा गरेर सधैँ बस्छु, तिम्रो खुसी गर। पेटबाट छन्जेल्दा त्यही अन्न पकाएर खान दिइन्, अब अन्न सक्यो, खेती गर्न जान्दिनन्, अब के गर्ने? आफ्ना शरीरका गहनाहरू बेचेर खुवाउन थाले। यसो गरे उसो गरे भनेकी छैन। फेरि खतरा भाँडाहरू अलि पकाउने भाँडा मागिराखेर खोरिया बारी पनि बेचिन्, डिलामाथिको खोलामाथि खेत पनि बेचिन्। जो भाइको पाल्दै जाँदा केही समयमा त्यो पैसा सकियो। अब अलिकति पैसा बाँकी राखेर नुन किनिन्छ। अनि बिहान पनि नुन किनेर ल्याएको नुन तातो पानीमा हालेर खान दिने, बेलुका पनि तातो पानीमा नुन मात्रै, खानेकुरो के पनि छैन। किन आज केही बनाएनौ पनि भन्दैन, भगवान्ले जे गर्न भन्छ। उनी पनि नुन पानी दिएर आफू पनि त्यही खान्छन्, केही परवाह राख्दिन। एक दिन बेलुका घरको दुःख नदेखाउनु परिवारलाई भन्छन्। बेलुका उनी कथाबाट आएपछि श्रीमतीले बेलुका नुन बिनाको तातो पानी दिन्छ। तातो पानी दिएर तरक्क आँसु ढालेर भनिन्छन्, पतिदेव भगवानको लीला अपरम्पार रहेछ, आज त तातो पानीमा हाल्ने नुन पनि सकिएको छ भनिन्छन्। तरक्क रोइन्छन्। उनले परवाह नगरी जेसुकै गरोस् भगवानले भन्ठाने। अनि नुहाउन गए पानीमा, बिहान नदीमा नुहाएर फर्कने बेलामा आजलाई त तातो पानीमा हाल्ने नुन पनि निकालिदिनु भयो कि प्रभु भनेर दुःख लागेछ र तरक्क आँसु ढालेछन्। उता नदीमै छन्। यता भगवान एउटा ठुलो रुमालमा झोलीमा केही सामान बोकेर त्यही पार्टीमा त्यही थोत्रो घरमा आउनुभएछ। अनि यहाँ मेरा गुरुबा खोइ भन्नुभएछ भगवानले। को तपाईँका गुरुबा भनेर ब्राह्मणले। हजुरको श्रीमान मेरो गुरुबा हो, यसो कोसेली लिएर भेट्न आएको। होइन मेरा श्रीमानका चेलाचेली कोही पनि छैन भनिन्छ। हजुरको बिहा गर्नुभन्दा पहिलादेखिको म उहाँको चेला हो, गुरुबालाई कोसेली लिएर भेट्न आएको। खोइ त मेरो गुरुबा त गीता पढ्न खोलातिर जानुभएको छ। त्यसमै यो म हतारले आएको, यो गुरु भेटी राखिदिनुहोस् है। म छोड्न अर्का के छ किन छोड्ने, म चलाउँदिनँ भनिन्छ। होइन मैले ल्याएको, म गुरु भेटी दिएर म बसिरहन पाउँदिनँ, अनि यो राखिदिनुहोस् न तपाईँले, म त्यहाँ झुन्डाएर जानुहोस् भनेर देखाइदिन्छन्। छैन गुरु। अनि श्रीमान आज त के भन्दै आयो भने आज त भगवानले मेरो तातो पानीमा नुन पनि निकालिदिएको दिनु हो भन्ने मनमा सम्झँदै आए। कुसासम्म बसे। यसो गजर जुलाउँदा ताजा रुमालमा पोको झन्डा आएको देख्दा आशा लाग्यो। होइन त्यहाँ के राख्यौ तिमीले भनेर सोध्नु भएछ। होइन तपाईँका चेला भन्नुहुन्थ्यो, गुरु बेटी ल्याएको भन्नुहुन्थ्यो, भेट्न जान्छु बाटैमा भन्दै भेट भएन। मेरा त चेलै कोही छैन। मैले पनि त्यही भनेको, तपाईँको बिहा गर्नुभन्दा पहिला तपाईँका श्रीमानको चेलोको भन्नुहुन्थ्यो। अनि उहाँले नै गुरु भेटी गरेर यो सामान ल्याइदियो हो। के छ, मैले त छोडै रहेको छैन, दिन्छ ल्याउ त। अर्काको नासो गाल पर्ला किन छोड्नु? होइन गुरु बेटी भने होइन, ल्याउनु मैले भनेपछि त ल्याउनु उतारेर। जब उतार ल्याएर यसो राखिदिन्, रुमाल फोक्नु लाग्दा तातो बाफ आउँछ तलबाट। के को बाफ आयो भने अलिकति खोल्न लाग्दा यसो मर्मर भाँच्न पनि आउँछ। अनि उनले सम्झेछन्, मैले खोलामा आज आँसु झारेर भगवानलाई दुःख दिएँ कि क्या हो, केही ल्याइदिए जस्तो छ मेरो प्रभुले भन्ठानेर ती रुन थाले। आकाशवाणी शब्द भयो, हे भक्त तिम्रो मैले हद परीक्षा गरेँ। तिमीलाई निखार्दै तातो पानीमा हाल्ने नुन पनि निखार्दिँदा पनि तिमीले म प्रति अश्रद्धा गर्दै गरेनौ। श्रद्धा तिम्रो कहिल्यै टुटेन। पहिला दुई दम्पतिलाई खान पहिलो थालीमा पकवान ल्याइदिएको छु, आनन्दले खाऊ। दोस्रो थालीमा हिरा मोती जवाहरहरू ल्याइदिएको छु, त्यही बेचेर तिम्रो जिन्दगी सफल गर, अन्त्यमा तिमी मेरै हो। आकाशवाणी आयो। यसो खोलेको त पकवान मगमग पाकेको मसलादार पकवान छ। खाए दम्पतिले त्यही हिरा मोती सुनचाँदी जो ल्याएको थियो थालीमा त्यही बेचेर जग्गा किन्ने, घर बनाउने पैसा जोडे। यता तीन दाजुभाइ चाहिँ दाजुभाइलाई पीडा पुर्याएर एक्लौटी फाइदा गर्ने घट्दै गएर बिहान बेलुका के खानुमा पुगिसके। हाम्रो त यो दशा भयो। दाजुले कहाँ मऱ्यो होला, के गर्यो होला, घर छोडेर पार्टीमा बसिरहेको थियो। जानु पर्यो दाजु भेट्न भन्दा त दाजुको सोध्दै जाँदा 4 तले बिल्डिङ छ,
अनि सारा दास दासी नोकर चाकर छन् वरिपरि। होइन दाजु यो कसरी के भयो तपाईँको चाहिँ गीताको प्रसाद हो बाबु भन्छ। म गीताको भर परे गीताको प्रसाद भन्छ। हामीले नि गीता सिकाउनु अहिले त उनीहरूलाई पनि चाहिहाल्छ। भन्नुको तात्पर्य के हो भने भर परेपछि सम्पूर्ण दिने हतार नगर्नुपर्छ। दिने नदिनेका उसकै हातमा छ। मलाई यति चाहियो भनेर कर लगाएर यति देऊ भनेर भक्ति गर्ने होइन। दियोस् कि नदियोस् उसको हातमा छ नि त त्यो हक का हातमा छ। गीताबाट बेच्ने क्या छ देउदाको देउ गराउँछ उहाँको हातमा। यसरी हरिदासीको भावभक्तिको बेग्लै सजावटी श्रद्धा त्यतै जागेको छ। यता देवचन्द्रबाट त ऐसा विचार करके या दिल में लिया दिन मत में ता विचार के क्यों डारो माया में ये तो हाथ आवे मेरे छोटे मेरा के से इनला कसरी व्यवहार में ल्याएर घर खेतीको जिम्मा लौ भने बाउको विचार व्यवहार सबै त्यागेर परमात्माको चरण कसरी प्राप्त गर्ने भने देवचन्द्रको विचार बिल्कुल 36 पन्थी हो। हेरिबक्सो सही मिलाउनलाई 63 चाहिन्छ। 6 को अंक यता भरिनुपर्छ 3 को अंक यता भरिँदा मिलाप भयो। 36 अनि 3 यता भरिन्छ 6 उता भरिन्छ बिछोड भयो। हो व्यवहारको सुख 36 परमात्माको सुख 63 हो। आउने सामनेको आदान प्रदानको मिलापले पुग्छ भक्तले हुन्छ। त यहाँबाट एक ठाउँमा सगाई करके अब यो प्रकारको विचार भयो। अनि यतापट्टि मतभेदले विचार गर्नुभयो यिनलाई विवाह गरिदिनु पर्यो। श्रीमती ल्याएर जोडिदिन पाए श्रीमतीको माया ममतामा यिनी ढुक्क पर्छन्। अनि त यिनको घर गृहस्थीमा आइहाल्यो नि कहाँ साधु हुन्छन् त। मायामा जोडिदिनु पर्यो भनेर एउटा घर कुटुम्बको घर हेरेर छोराको बिहा गर्ने लिनु गर्नुभयो पिताजीले। यता हरिदासजीले चाहिँ देवचन्द्रको केही सोध्यो भने प्रश्न उत्तर दिने नबुझेको कुरो सोध्ने साह्रै जिज्ञासु यस्तो विद्यार्थी अहिलेसम्म कोही आएकै थिएन। यसलाई त वैष्णव धर्मको दिनुपर्छ कि त भन्ने पिताजीको पनि मनमा विचार भयो कि गुरुको विचार भयो र गुरुले सोध्नु भयो। अनि यी त मार्ग राधा वल्लभ लेने नाम सुमिरन भाद्रमेश होता है। श्री देवचन्द्र विचार किया भने ए देवचन्द्र तिमीलाई म वैष्णव धर्म दिन चाहन्छु। वैष्णव धर्म लिन्छौ के हुन्छ गुरुदेव वैष्णव धर्म मुक्ति पाइन्छ। मैले पनि त्यही भनेको हो। त्यसो भए हाम्रो राधा वल्लभी वैष्णव अन्तर्गत भाद्रमेश भएर आउनुपर्छ। नङ कपाल मुण्डन गर्नुपर्छ। अनि गएर केवल वैरागीको वेश धारण गर्नुपर्छ। अनि म तिमीलाई वैष्णव धर्म दिन्छु भनेर हरिदासजीले सोध्नुभयो। अनि देवचन्द्र बाबुमाले धर्म लिन दिँदैनन्। फेरि बिहा गर्नु छ सम्बन्धीमा खानु छ छोरालाई। अनि लुकेर कपाल मुण्डन गरेर नलकेश मुण्डन गरिकन भाद्रवेश भएर हरिदासजीका सामनेमा पुग्नुभयो। हरिदासजीले तयारी भएको आएको देखेर अनि सोध्नुभयो बाबु तिमी तयार भएर आएको हौ। त्यसो भए आजभन्दा अगाडि कसैलाई गुरु थापेको छ कि छैन बाबु भनेर सोध्नु हरिदासजीले। पूछा नाम काहू का लिया है कया सन्यासी का कर विश्वास लिएको छु गुरुदेव। एउटा शिव धर्मको सन्यासीको मन्त्र लिएको छु भनिदिनु देवचन्द्रजीले। ए हो त्यसो भए तिमीले त्यो शिव मन्त्र लिएको छ भने रोटीमै चिठी बाहेक देव सन्यासीको त्यो तिमीले गुरुले दिया मन्त्र लेखेर चिठीमा हाल। त्यो चिठी रोटीभित्र घुसार्दै त्यो रोटी तिमीलाई उनलाई खान देऊ। त्यो रोटी गुरुले खाएपछि उनको मन्त्र उनीले खान्छ। अनि तिम्रो हृदय त खाली हुन्छ। अनि म नाम सुनाउँछु। देवचन्द्रले भन्नुभयो गुरुदेव यो परीक्षा हो कि केटीकेटीको कुरा गरे हो कि मलाई हजुरले मैले सिकेर घोकेर कण्ठ पारेको मन्त्र कागजमा लेखेर रोटीमा हालेर फिर्ता दिँदैमा जाला र यो त शक्तिको कुरा हुन्छ। सूर्य उदय भएपछि अँध्यारो भागे चाहिँ तपाईँको मन्त्र जोरदार छ भने सन्यासीको मन्त्र आफै हराउँछ। यदि सन्यासीको मन्त्र जोरदार छ भने भरिएको भाँडोमा अरू सामग्री हाल्नु पनि त पाइँदैन। तपाईँको मन्त्रले कामै गर्दैन। यो त शक्तिसँग कुरा हुन्छ। रोटीमा कागजमा लेखेर रोटीमा दिँदैमा मन्त्र हुँदैन नि त गुरुदेव। ओहो यो बडा
तेजिलो खेल्नुपर्छ, जान्ने खालको रहेछ। अनि त्यसो भए तब देवताले गाई इनसे कछुलो है जो नाम जो जरावर तो क्यों कर निक्से सही तपाईँको मन्त्र शक्तिशाली छ भने सन्देश समुद्र आफै दबिन्छ। यदि सन्देश समुद्र जोड्दा तपाईँको मन्त्र कामै गर्दैन। यो पनि रोटी भालो दिने कुरा हो र। जो तुम्हारा नाम जरावर तो आफै भई बोल्नु। यदि तपाईँको मन्त्र जोरदार छ भने त सूर्य उदयसी अँध्यारो भागिँदै सन्यासीको मन्त्र भागिहाल्छ नि भनिदिनु हो। ये तो अर्थ ऊपर का एक आम का मजबूत गुरुदेव यो त बाहिरी कुरा पो तपाईँको यो ज्ञानका कुरा होइन भनिदिनु। फेरि अर्को भनिदिनु हो, हे गुरुदेव शक्तिमा भर पर्छ, कसको शक्ति ज्यादा त्यसैको मजबुत हुन्छ। अनि यो कागजमा लेखाइदिने कुरा होइन। फेरि अर्को प्रश्न गर्नुभयो, त्यसो भए तिमी मन्त्र लिन नै आएको हो भने, सङ्गममा आएको हो भने गुरु दक्षिणा ल्याएको त भन्नुभयो। घरबाट भागेर आएको ल्याएको छ, त्यसो भए दक्षिणा बिना मन्त्र दिन सकिँदैन। के दिउँ त दक्षिणा? हतार छ, मैले जे माग्छु त्यही दिउँ। मैले मागेका कुरा दक्षिणा दिनुपर्छ। के दिउँ त? तिम्रो टाउको छिनालेर मेरो हातमा तिम्रो टाउको दक्षिणा राखिदेऊ भन्नुभयो। छुरी समाएर गर्दनमा लगिहाल्नु भने च्याप हात समाएर तान्नु पख। किन गुरुदेव? मैले सुनेको छु एउटा संसारको पति पत्नीको प्रेममा तिम्रो लागि म ज्यान दिन्छु भन्छ। दुईटै विषयमा त ज्यान दिन तयार हुने। मेरो त आत्मा परमात्माको मिलन हुन्छ भने मेरो टाउकाको माएको गरौँ गुरुदेव। यो टाउको त कि स्याल गिद्धले खाला, कि खरानी भएर जाला, कि किरा पर्ला। तुच्छ टाउको दिनेमा परमपद पाउँछु भने म टाउको दिन म भागी राख्नु। तारतम्यको प्रकाशमा एउटा कथा आउँछ, ससुई सापडे यी चोरी। एउटा पुनु र ससुईको कथा आउँछ तारतम्यमा। यो भारतको सत्य घटनामा आधारित कथा हो। ससुई र पुनु नाम गरेका, पुनु ब्राह्मणको छोरो, ससुई राजाकी छोरी। उनीहरूको बाल्यकालदेखि सँगै बस्ने खेल्ने उठ्ने गरेर पुरै बालकमैदेखि नै विषय रहितको प्रेम बस्यो। ससुई जवानी तरुणी भएपछि पुनुले एक दिन प्रस्ताव राखे, हे ससुई हामी केटाकेटीदेखि तिमी हामी सँगै खेले बसे उठेको, आज तिमी जवानी भएको देखेर तिमीलाई मलाई बिहा गर्नु मन लाग्यो, तिमी मसँग बिहा गर है। अब त्यो विषयसँगको माया होइन, हाम्रो हाम्रो आन्तरिक प्रेमको माया हो। तपाईँ पति पत्नीको नाता नजानुहोस् होइन। म तिमी बिना पलभर रहन सक्दिनँ। यसरी ससुर र पुनुको प्रेम बस्यो। प्रेम बसेपछि बाउले थाहा पाए मेरो राजा छोरीलाई यो बाउनको छोरोको प्रेम गर्दो रहेछ। निकालिदिए राजाले, देश निकाला गरिदिए पुनुलाई। अब पुनुको विरहमा ससुई खाना छोडिन्, निद्रा टुट्यो। सबै वैराग्यले दुब्लाउँदै दुब्लाउँदै गएर छोरी मर्ने समयमा पुग्यो। राजाले सोधे, छोरी केमा चिन्तित भयो तिमी? मेरो पुनुको विरह मलाई भएको छ पिता। मेरो पुनु आउँदैन भने तपाईँको छोरी बाँच्दिनँ। मेरो त अटुट प्रेम छ पुनुसँग, त्यही पुनु नआए तपाईँको छोरी बाँच्दिनँ। अब छोरी बाँचोस् भनेर राजाले पुनु नाम गरेका कोही छ भने आऊ है म छोरी दिन्छु भनेपछि राजा छोरी पाइन्छ भनेर हजारौं पुनु निक्लेर आए। नाम के भन्दा पुनु। अब यी ससुईको मालिक त होइन। ए छोरी यो हो त तिम्रो पुनु धेरै आयो होइन, मेरो पुनु मेरो अभावमा काहीँ रोएर आयो, ससुई आइसकेर रोएर बसेको होला। यस्तो हाँस्दै खुस्दै सिँगार ल्याउने मेरो पुनु हुँदैन। जति मेरो पुनुप्रति विरहको व्याकुलताले म दुब्लाएँ, मेरो विरहमा पुनु पनि त्यत्तिकै तडपिएको होला। यसरी हाँस्दै खेल्दै आउँदैन मेरो पुनु। ए अब कसरी चिन्ने त पुनु? धेरैजना कोही पुनु भन्छन् छोरी, मेरो पुनुको चिनारी एउटा छ पिताजी। तपाईँ ठुलो खाल्टो खन्नुहोस्, खाल्टो खनेर त्यो भित्र धेरै दाउरा हालेर आगो बालेर माथि फलामको सागो हाल्ने। त्यो आगोले फलामको सागो रातो गरेर तातोस्।
त्यो साउ खाली घोडाले जो तरेर आउन सक्छ त्यो मेरो सच्चा पुरो हुनेछ। अरू डराउँछ। मेरो सच्चा पुरो जो छ उसले तातो भलमको परवाह गर्दैन, मेरो मात्रै शरीरमा समर्पित भइदिन्छ। वारिपट्टि बनाइराख्नु, सबलाई भन्नु पारिपट्टिबाट साउ तरेर आउनुपर्छ। अब तातो फलामको खाली घोडाले हिँड्नु त बरु ज्यान फाल्छ व्यक्तिले कसैले। माया छ, स्वार्थको माया हो, भाग्छ। तर त्यस्तो गरी आयो मेरो पुरो भने मेरो सक्कली पुरो हुनेछ। र हे पिता, मेरो पुरो यो दिशामा छ, यति दिनपछि आउँछ भनेर कसैले मलाई शुभ खबर ल्याइदियो भने खबर मात्रै ल्याउने व्यक्तिका प्रति म आफ्नै तरबारले आफ्नै टाउको छिनालेर 100 पल्ट यो टाउको दान गर्नु पर्यो नि म मन्जुर छु। तर मेरै पुरो चाहिन्छ, नक्कली पुरुषको भन्दा। हे गुरुदेव, एउटा नारी पुरुषको सम्बन्धमा त जीवनै दिन तयार हुन्छु। मेरो त आत्ममुक्ति गराउने बाटो हो। यदि मेरो टाउको छेनाल्दैन मलाई मोक्ष गति पाउँछु भने म टाउकाको माया किन गरौँ? सबैले जय जयकार गरे। टाउको छिनाल्न तयार कस्तो चेलो हो। यसरी हरिदासले भन्नुभयो, देवचन्द्र म वैष्णव, म अहिंसाको तिम्रो टाउको छेना मन्त्र कहाँ सुनाउने? मन्त्र सुनाएपछि त ज्यानबाट म पर्दिनँ। टाउको छेनालेपछि मैले मागेको टाउको अर्कै छ, तिमीले कुरो बुझेनौ। कस्तो टाउको गुरुदेव? अहङ्कार। जहिलेसम्म मानिसमा अहङ्कार रहन्छ तबसम्म परमात्माको नजिक समर्पित हुन सक्दैन। जीवनभरिको अहङ्कार सबै त्यागिएको हुनुपर्छ। तारतम्यमा खिरौतमा भनेको छ, मै बिना मै मरे नै मैको मार्न मै, म बिना म मर्दैन मलाई मार्न मै चाहिन्छ भनेको छ। एउटा हाम्रो गाउँ खानी सुन्ने कथामा भन्छन्, तिमीलाई लिन म आएको, तिमी आइछौ, तिमीलाई म लिएर आउँछु, तिमी र म सँगै जाउँला भने के हो भन्छन् नि, थाहा छ? तिमीलाई लिन म आएको, तिमी आइपुगेछौ, म तिमीलाई लिएर आउँछु नि, तिमी र म सँगै जान्छौ भने के हो भनी गाउँ खानी कथा। पानी लिन गए पनि बाटा पानी आयो, परे पानी गाउँ भरिदियो। तिमीलाई लिनुमा तिमी आइछौ, पानी आयो, तिमीलाई लिएर आउँछौ, पानी लिएर आउँछौ भने सँगै जाउँला, भित्दै घर जाउँला भनेको है हो। यसै गरी अब यहाँ परमात्माको र आत्माको मिलनको विषयमा मै बिना मै मरे नै मैको मार्न मै। परमधामको म नआई यहाँको अहङ्कार मर्दैन, यहाँको अहङ्कार नमरे त्यहाँको म हुँ भन्ने भावनै आउँदैन, त्यहाँको हुँ भन्ने पक्का भावना भई भक्तिमा मति लाग्दैन। त्यति पक्का हुनुपर्छ। देवचन्द्रजीले भन्नुभयो, हे गुरुदेव, म यो शरीर गलेर जाने शरीर दिँदैमा परमात्मा पाइने किन दिँदा? हेर म वैष्णव हौ, अहिंसाको, तिम्रो टाउको छेर मन्त्र कहाँ सुनाउनु छ र मैले मागेको टाउको भनेको अहङ्कार हो, मपना हो। मै जान्ने मै ठुलो कसैले सम्झ्यो भने त्यसले ज्ञान लिन सक्दैन। सबैभन्दा सानो बन्नुपर्छ। मिठो मिठो जोगाएको सन्तोषले खानु, किन शङ्का किन रिस मरिके छ लानु, अर्को ठुलो हुन्छ आफू भइदिनुहोस्।